खोज खबर बिजनबारी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी न्यानो स्वागत गर्न चाहन्छौँ र आज हामी समक्ष वरिष्ठ शब्दकार सङ्गीतकार श्री गगन सुब्बाज्यू हामी समक्ष आउनुभएको छ र खोज खबर बिजनबारीको तर्फबाट हामी उहाँसँग केही अन्तर्वार्ता लिने क्रममा छौँ र सर्वप्रथम श्री गगन सुब्बाज्यूलाई म हाम्रो च्यानल खोज खबर बिजनबारीमा स्वागत जनाउन चाहन्छु। विशेष तपाईँलाई हामी स्वागत जनाउन चाहन्छौँ। नमस्कार नमस्कार सम्पूर्ण सङ्गीत प्रेमी अथवा यस च्यानललाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष त गगनज्यू तपाईँले आफ्नो साङ्गीतिक यात्रा कहाँबाट सुरु गर्नुभयो यसबारे दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ? साङ्गीतिक यात्रा चाहिँ अब मेरो वासस्थान जन्म थलो चाहिँ नोरबस्ती गरी गाउँ हो। हजुर। म विद्यासागरमा पढेको सानोमा। हजुर। त्यहाँ शिक्षा हासिल गरेको अन्त यहीँबाट नै गाउँबाट यो बिजनबारी बजारबाट नै मैले साङ्गीतिक यात्रा सुरु गरेको। स्टुडेन्टलाई विद्यार्थी जीवनदेखि नै साङ्गीतिक यात्रा सुरु गरेको हो मैले। र बिजनबारी नयाँनोर ग्राम अन्तर्गत गैरी गाउँमा बसेर तपाईँले सङ्गीत कसरी सिक्न पाउनुभयो त? त्यति बेला सङ्गीत सिक्ने माहौल चाहिँ थिएन, सङ्गीतको माहौल थिएन। तर अब गाउँ ठाउँमा चाहिँ अब त्यो समयमा बाजागाजा त हुन्थ्यो, प्रत्येकको घरमा बाजागाजा हुन्थ्यो। एउटा समाज क्लबको बाजाहरू हुन्थ्यो, त्यो क्लबको बाजा हामी बजाउँथ्यौँ। तर त्यो बाजा बजाउँदा चाहिँ कुनै प्रकारको नोटेसन स्वरलिपिहरू बिना पनि हामीले पनि बजाएर चाहिँ गीतहरू सिक्थ्यौँ। त्यति बेला अब रेडियोमा गीतहरू आउँथ्यो, नारायण गोपालको भक्तराजको गीतहरू आउँथ्यो। त्यति बेला त्यो गीतहरू बाजामा बजाएर हामीले सिक्थ्यौँ। अब कटहरू त सही कटहरू नै बजाउँथ्यौँ रहेछ, तर कटहरूको नाम चाहिँ थाहा हुन्थेन। पछि सिक्न थालेपछि चाहिँ फेरि औपचारिक ज्ञानहरू लिएपछि चाहिँ फेरि सबै कुरो थाहा भयो। अनि यो कुरो चाहिँ पहिला पनि अब सुरुमा पनि हामीले त्यति बेला चाहिँ अन्डा सुर भन्छ, एउटा भुइँ फुटुवा जस्तो भएर चाहिँ हामीले काम चलाइरहेको थियौँ। पछि चाहिँ गएर त्यतिकै गर्दा नहुने रहेछ, गुरु चाहिँ लिनै पर्ने रहेछ, गुरु थाप्नु पर्ने रहेछ, गुरुसँग सिक्नु पर्ने रहेछ यो सङ्गीतको शिक्षा भन्ने चाहिँ पछि गुरुसँग सिकेपछि चाहिँ धेरै कुरोहरू ज्ञानहरू हासिल भयो। हजुर। अनि त्यही लाइनमा लाग्यो, सङ्गीतको लाइनमा नै। तपाईँले सङ्गीतको तालिम चाहिँ कुन गुरुकोबाट तपाईँले लिनुभयो? मैले सङ्गीतको तालिम दार्जिलिङमा बस्दा चाहिँ हाम्रो मेरो गुरु हुनुहुन्छ मणिकमल छेत्री, उहाँसँग मैले लिएको हो। अनि त्यसपछि नेपालमा गएर चाहिँ मैले कैलाश राईसँग सिकेँ। नेपालमा चाहिँ गएर चाहिँ इलाहाबादबाट चाहिँ मैले फेरि 5th इयरसम्मको चाहिँ शास्त्रीय सङ्गीतको चाहिँ ज्ञान हासिल गरिसकेको छु। 6 इयर गर्नु अब बाँकी छ। अनि त्यो र बिजनबारी भेगमा भनौँ दार्जिलिङ क्षेत्रमा सायद तपाईँलाई अहिलेका युवा पिँढीले चिन्दैनन् होला, मलाई त्यस्तो लाग्यो। युवा पिँढीले सायद तपाईँलाई चिन्दैन होला। तपाईँ आफ्नो युवा पिँढीलाई आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ? युवा पिँढीहरूलाई चाहिँ अब मलाई चिन्नुहोस् भनेर त म त भन्दिनँ। अब तर मेरो गीतहरू धेरै युट्युबमा छ, युट्युबमा त्यो हेर्न सक्नुहुन्छ। तर अहिलेको युवा पिँढीहरूको चाहिँ आफ्नै प्रकारको प्याटर्नहरू छ, शैलीहरू छ। उहाँले अब हामी चाहिँ अलिकति पुरानो टाइपकै भयो, तर अहिले यो समय अनुसारको माहौललाई लिएर चाहिँ चल्नुपर्ने हुनाले गर्दा मैले नि अहिले त्यस्तै प्रकारको गीतहरू बनाइराखेको छु हो। पहिलाको जमानाको अब गीतहरू थियो जुन दीप श्रेष्ठ भक्तराजहरूको पालामा, सुरेश कुमार सुब्बाहरूको पालाको गीतहरू चाहिँ अहिलेको युवा पिँढीहरूले सुन्दैन, किनकि त्यसमा इन्ट्रेस्टै दिँदैन। तर अहिले नयाँपनहरू आएको छ। तर अब नयाँपनलाई मात्र होइन, पुरानो शैलीलाई पनि सुनिदिनुहोस् भन्ने चाहिँ मेरो एउटा सन्देश छ। पुरानो गीतहरू चाहिँ एउटा सेन्टिमेन्टल सुगम सङ्गीत हो। अहिलेको त गीत त आउँछ जान्छ, हिजो आएको गीतहरू भोलि नआउनु पनि सक्छ। तर पहिलाको गीत हो भने चाहिँ कालजयी गीत हो, सदाबार गीत चाहिँ सदाभरि रहिरहन्छ। जस्तै लता मङ्गेशकरको गीतहरू अहिले पनि सुन्छ। अनि मोहम्मद रफीको गीतहरू, नारायण गोपाल इन्जनको गीतहरू, अरुणा लामाको गीतहरू अहिले पनि सुन्छ नि। अनि त्यो पहिलाको गीतलाई पनि
त्यति नै प्राथमिकता दिनु भने असल हुन्थ्यो भने चाहिँ मेरो चाहिँ एउटा सन्देश युवा पिँढीहरूलाई नयाँ पिँढीहरूलाई। तपाईँले बिजनबारी भेगलाई छोडेर हालमा अहिले तपाईँ नेपालमा हुनुहुन्छ है? हजुर, म नेपालमा छु। तपाईँ बिजनबारी भेगलाई दार्जिलिङलाई छोडेर तपाईँ नेपाल जानुको खास मुख्य कारण केलाई मान्नुहुन्छ? मैले चाहिँ यो सङ्गीतलाई नै लिएर नै म चाहिँ नेपालमा पसेको, किनभने दार्जिलिङमा हामी सङ्गीतहरू उत्पादन छ दार्जिलिङमा, तर त्यसलाई प्रस्फुटन गर्ने, त्यसलाई प्रसारण गर्ने ठाउँ नभएको कारणले गर्दा पनि अहिले छ होला, अहिले धेरैवटा च्यानलहरू, टिभी च्यानलहरू बनिसक्यो, तर त्यो समयमा, हाम्रो समयमा चाहिँ थिएन। अनि हामी गीत गाउँथ्यौँ, गाउँ बस्तीमा गीत गाउँथ्यौँ, कथातिर, पूजापाठतिर, बिहातिर, बिहा भोजतिर हामी गीत गाउँथ्यौँ। त्यति बेला प्रसारण गर्ने ठाउँ पनि थिएन। एउटा खरसाङ रेडियो थियो, त्यो खरसाङ रेडियोमा पनि नेपाली कार्यक्रमहरू हुन्थेन, प्राय बङ्गला हिन्दी कार्यक्रम मात्रै हुन्थ्यो। अनि त्यस कारणले गर्दा चाहिँ नेपालमा चाहिँ अब सङ्गीतको चाहिँ नेपाली सङ्गीतको उर्वर भूमि भएको कारणले गर्दा हाम्रो अग्रजहरू पनि दार्जिलिङबाट धेरैजना पलायन भए, नेपाल नै गएर उनीहरूले साङ्गीतिक क्षेत्रमा सेवा अहिले पनि गरिरहेछ। अनि त्यही अनुसार चाहिँ त्यही अनुसरण गरेर चाहिँ म पनि अब यो आफ्नो जन्मभूमि छोडेर अहिले नेपालमा छु। नेपाल मेरो कर्मभूमि हो, अनि त्यहाँनिर सङ्गीतको सेवामा लागिरहेछु, नेपाली सङ्गीतको सेवामा। हजुर, तपाईँले दार्जिलिङ छोडेको कति वर्ष भयो? लगभग मैले दार्जिलिङ छोडेको 24 वर्ष भयो। 24 वर्ष भयो। र तपाईँलाई नेपालमा बसेर सङ्गीतको उत्पादन गर्नु, सङ्गीत सृजना गर्नु कस्तो लाग्छ? अब नेपालमा चाहिँ अब नेपाली भाषी भएको कारणले गर्दा त्यहाँनिर अब नेपाली सङ्गीतको चाहिँ एउटा महत्त्व चाहिँ अलिक धेरै हुने भएको कारणले गर्दा अब त्यहाँ नेपालमा बसेर सङ्गीतको सेवा गर्नु चाहिँ उचित लाग्यो मलाई। अब यहाँ चाहिँ अब त्यही अघि मैले भनिसकेँ, एउटा स्कोपहरू नपाउने, प्लेटफर्महरू नपाउने, त्यो कारणले गर्दा चाहिँ नेपालमा अहिले राम्रो भइरहेछ। अब सङ्गीतको सेवा पनि भइरहेछ, सेवा पनि भइरहेछ, मेवा पनि भइरहेछ। त्यही क्षेत्रबाट आफ्नो पेसागत रूपमा नै काम गरिरहेछु अहिलेसम्म। सङ्गीत सृजना सँगसँगै तपाईँले नेपालमा बसेर आफ्नो पारिवारिक जीवन कसरी बिताइरहनु भएको छ? पारिवारिक जीवन चाहिँ अब यो सङ्गीतद्वारा नै भइरहेछ। म शास्त्रीय सङ्गीतहरू सिकाउँछु विभिन्न स्कुलमा, अनि ट्युसनहरू, होम ट्युसनहरू हुन्छ शास्त्रीय सङ्गीतको, घर घरमा गएर पनि सङ्गीत सिकाइरहेको छु। बढीभन्दा चाहिँ बढी चाहिँ रिकर्डिङको प्रोजेक्टहरू हुन्छ। रिकर्डिङको प्रोजेक्टहरूद्वारा चाहिँ अब जीवनयापन भइरहेछ। अहिलेसम्म सर्भाइभ गर्न सकिएको छ। काठमाडौँको जस्तो ठाउँमा गर्नु सकिएको छ, गर्नु सकिने रहेछ। सङ्घर्ष गऱ्यो भने चाहिँ केही कुरो चाहिँ सफलता प्राप्त गर्न सकिन्छ। र नेपालमा गएर तपाईँले धेरै ख्याति कमाउनु भयो। अहिले नेपालमा तपाईँलाई वरिष्ठ शब्दकार सङ्गीतकारको रूपमा तपाईँलाई नेपाल राष्ट्रले चिनिरहेको छ। र तपाईँले उत्पादन गर्नुभएको, तपाईँले सङ्गीत गर्नुभएको, तपाईँले लेख्नुभएको, तपाईँको शब्द र सङ्गीतमा कुन कुन कलाकारहरूले, कुन कुन गायकहरूले तपाईँको गीतहरू गाउनुभएको छ? मेरो सङ्गीतमा मात्रै शब्दकार अरू छ, धेरैले गाइसकेको छ। सत्य स्वरूप राजले गाइदिनु भयो, कुन्ती मोक्तान दिदीले, उदय सोताङ, राजेश पाल राई, एम बराल, पार्वती राई, राजेश पाल राई, अन्जु पन्त, मेलिना, मिलन अमात्य, धेरैले गाइसक्नु भएको छ। प्रमोद खरेल, अहिलेको नयाँ प्रमोद खरेलले पनि गाइसक्नु भएको छ। प्रायलाई गाइसकेको छ मेरो सङ्गीतमा। भन्नु पऱ्यो भने नेपालका सम्पूर्ण गायकहरूले तपाईँको गीत गाइसक्नु भएको छ। तपाईँलाई आफ्नो गीत यसरी दर्शकवृन्द हामी आदरणीय शब्दकार सङ्गीतकार श्री गगन सुब्बासँग बात मार्न लागिरहेछु। बातचित हाम्रो जारी रहेको छ र उहाँसँग हामीले निकै राम्रा कुराहरू सुन्न पाइरहेको छौँ। उहाँले आफ्नो सङ्गीतिक जीवन यसरी बिताउनु भएको हामीलाई आफ्नो सरल शब्दमा उहाँले बताइरहनु भएको छ। र म उहाँसँग अन्य कुराहरू पनि सोध्न लागिरहेको छु। र गगनज्यू, अहिले जति पनि सङ्गीत
क्षेत्रमा धेरै युवा पिँढीहरू लागि परेका छन्, धेरै व्यक्तिहरूले सङ्गीतप्रति चासो राख्ने गरेका छन् र अहिलेको युवा पिँढीलाई तपाईँ एउटा शब्दकार सङ्गीतकारको हैसियतले के सन्देश दिन चाहनुहुन्छ? म अहिलेको युवा पिँढीलाई चाहिँ म शब्दकार सङ्गीतकार मात्रै होइन, सङ्गीत शिक्षकको रूपमा पनि एउटा सन्देश दिन चाहन्छु। म आफै सङ्गीत सिकाउँछु अनि मैले नि सिकेर नै सङ्गीतकार भएँ। अनि कुनै पनि सङ्गीत क्षेत्र पनि यत्रो अथाह समुद्र हो यो सङ्गीत भनेको चाहिँ। यो सङ्गीत चाहिँ अध्ययन नगरी चाहिँ हाम्रो गड गिफ्टै छँदैछ हाम्रो जीवनमा। कसैले पनि गाउँछ, गड गिफ्ट छ, तर त्यो गड गिफ्टलाई अझै राम्रो बनाउनुको लागि चाहिँ सिक्नै पर्छ। बेसिक नलेजसम्म चाहिँ लिनै पर्छ सङ्गीतमा। शास्त्रीय सङ्गीत केही मात्रामा सिक्नै पर्छ। जब सिकेर गाएको र नसिकी गाएकोमा चाहिँ धेरै फरक हुन्छ। त्यसकारण बलिउडमा हेऱ्यो भने आज बलिउडको सानैदेखि सिक्छ उनीहरूले, अनि त्यो भोलि गएर सफल गायक बन्छ, सफल गायिका बन्छ। अनि बलिउडको हिन्दी गायिकालाई हेऱ्यो भने सारेगामामा हेऱ्यो भने बच्चैदेखि गाइराखेको छ, उनीहरूले सिकिराखेको छ। शास्त्रीय सङ्गीतको नलेज लिनुपर्छ प्रत्येकले भन्छु म चाहिँ। शास्त्रीय सङ्गीत कम्तीको नि 3rd इयर 4th इयरसम्म सङ्गीतको ज्ञान लिनुहोस् भनेर चाहिँ अहिलेको युवा पिँढी भाइ बहिनीहरूलाई चाहिँ म यो भन्न चाहन्छु। तपाईँले सिक्नुहोस्, सिकेर चाहिँ जब सिकेर चाहिँ गाउनुहुन्छ तपाईँ निखार हुन्छ तपाईँको स्वरमा। त्यो तपाईँको स्वर एकदमै राम्रो हुन्छ, तपाईँले आफैलाई सन्तोषजनक हुन्छ। तर नसिकी गायो भने त अँध्यारोमा झटारो हानेको जस्तो हुन्छ, लाग्नु पनि सक्छ नलाग्नु पनि सक्छ नि। अनि आफूले गाएको नोटहरू आफूलाई थाहा हुनुभयो, मैले कुन स्केलमा गीत गाएँ, कुन स्केलमा गाएँ, कुन तालमा गाएँ भन्ने कुरो, मेरो स्वर श्रुति स्वर के हो। अब विभिन्न प्रकारको 12वटा स्वरहरू हुन्छ त्यहाँ। वृत्तितिर शुद्ध स्वर गरेर जम्मा 12वटा स्वरहरू हुन्छ। कुन स्वरबाट चाहिँ मैले गाएँ त्यो ज्ञान पनि हुनु पऱ्यो। अनि तालहरूको ज्ञान हुनु पऱ्यो। अहिले अब 3/4 भन्छ, 3/4, 5/4, 5/8हरू यस्तो तालहरू, 5/8, 7/8 को तालहरू अहिले गाउनु छोड्यो, किनकि ज्ञान नभएर त्यो चाहिँ। अनि अहिले 4/4, 2/4हरू गाउँछ, त्यो पनि थाहा हुँदैन। जस्तै 4/4 भनेको 3 ताललाई 4/4 भन्छ, 2/4लाई करवा भन्छ, अनि 3/4लाई दादरा ताल भन्छ, अनि 5/8लाई झपताल भन्छ, 7/4लाई रूपक भन्छ, 7/8लाई दीपचन्दित भन्छ। यो सबै प्रकारको ज्ञान लिएर चाहिँ तपाईँले सङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो भने तपाईँ निश्चय तपाईँले सफलता पाउनुहुनेछ। तर अन्धाधुनमा गीत नगाउनुहोस्, जानेर सिकेर ज्ञान हासिल गरेर नि गीत गाउनुहोस् भनेर चाहिँ मेरो युवा पिँढीहरूलाई चाहिँ यही सन्देश छ मेरो। गगनजी, अर्को कुरा के छ भने तपाईँ जस्तो एउटा प्रतिभाशाली व्यक्ति आज नेपाल राष्ट्रमा गएर आफ्नो जीवन बिताउनु परिरहेको छ र यस्ता अन्य व्यक्तिहरू पनि छन् जो नेपालमै गएर जीवन बिताउनु परिरहेको छ। तर हाम्रो क्षेत्रमा, हाम्रै ठाउँमा सङ्गीतको मूल्याङ्कन गर्नको निम्ति सरकार पक्षले, यहाँका विद्वान व्यक्तिले कुन नीति अपनायो भने चाहिँ यहाँको कलाकारहरूले संरक्षण पाउँछ भनेर तपाईँले एउटा सोच लिनुभएको छ? अब यहाँनिर भन्दा एउटा राजनीतिक कुरा आइहाल्छ यसमा चाहिँ। किनभने यहाँ चाहिँ अब नेपाली अथवा गोर्खा भाषा अथवा नेपाली भाषा यो दुईटामा अलिक कन्फ्युज छु है म। अनि अब यहाँ चाहिँ अब नेपाली सङ्गीतको चाहिँ त्यति सरकारले ध्यान नदिएको जस्तो। हुनु त दार्जिलिङमा एउटा लोक मनोरञ्जन शाखा त्यो छ, तर एउटा त्यो कस्तो भने एउटा पेसागत रूपमा मात्र भयो, विकास भयो नि क्या। दार्जिलिङमा नेपाली सङ्गीतको विकास होस् भन्ने चाहिँ मेरो चाहना हो। अनि हामीले गर्नु पनि जान्छौँ, तर त्यसमा चाहिँ हामी कलाकारहरूले मात्रै मरिमेटर नहुँदो रहेछ। त्यहाँ राजनीतिक तवरबाट चाहिँ राजनीतिक रूपमा पनि त्यसलाई चाहिँ एउटा देखभाल, त्यसको चाहिँ जगेरा गर्ने चाहिँ एउटा माहौल बनाउनु पऱ्यो। त्यो जगेरा गर्नु सक्नु पऱ्यो। नेपाली सङ्गीतको विकासको लागि चाहिँ दार्जिलिङमा हो न। दार्जिलिङ हामी पश्चिम बङ्गालमा छौँ, अहिले पश्चिम बङ्गालको एउटा जिल्लामा बसेको छौँ। तर पश्चिम बङ्गालले चाहिँ अब त्यही हो,
अहिलेको सरकारले चाहिँ नेपाली सङ्गीतलाई नि एउटा पहिलो प्राथमिकता दिए असल हुन्थ्यो। यहाँ टिभीहरू खोल्दै अहिले त भइरहेछ, रेडियो स्टेसनहरू राम्रो प्रकारको प्रसारण गर्ने ठाउँ भयो भने यहीँको कलाकारहरूले राम्रो ठाउँ पाओस्, जागिर पाओस्, यहाँनिर जागिर अथवा सर्भिसहरू पाओस्। त्यो कला क्षेत्र र कला सङ्गम बिजनबारी कला सङ्गमलाई अलि छ कला सङ्गमलाई चाहिँ एउटा राष्ट्रिय स्तरमा चाहिँ त्यसलाई चाहिँ बनाउनु पाए राम्रो हुन्थ्यो। किनकि एउटा गभर्मेन्टले नै सिफारिस गर्नु पाए राम्रो हुन्थ्यो भने अहिले धेरै यहाँनिर क्लबहरू बनेछ, भाइ बहिनीले गरिरहेछ, तर त्यसलाई चाहिँ एउटा सरकारी रूपमा चाहिँ चलाउनु पाए अझै राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ चाहना। यहाँको हरेक कलाकारहरूले चाहिँ गाउने मौका पाओस्, गाउने मान्छे हरेक कलाकारहरूले चाहिँ एउटा स्कोप पाओस्, राम्रो प्लेटफर्म पाओस्, उनीहरूको गीतहरू चाहिँ टिभीमा बजोस्, रेकर्ड होस्, फ्री रिकर्डिङ गर्ने ठाउँ होस् यो ठाउँमा भन्ने चाहिँ मेरो एउटा चाहना हो। सरकार पक्षलाई तपाईँ के भन्न चाहनुहुन्छ जनता? सरकार पक्षले चाहिँ यो कुरोमा चाहिँ ध्यान दियो भने असल हुन्थ्यो। दार्जिलिङको गोर्खेहरू, दार्जिलिङको नेपालीहरू भारतकै यो सरकारकै एउटा नागरिकता लिएर बसेको छ। अनि हामी कोही पराई होइन, हाम्रो यो पनि एउटा कला संस्कृति छ। यो हाम्रो कला संस्कृतिलाई चाहिँ अलिक प्रस्फुटन हुनको लागि, उन्नति विकासको लागि सरकारले नै कदम चालिदियोस् भन्ने चाहिँ मेरो एउटा चाहना हो। नेपालमा नेपाली सङ्गीतले पराकाष्ठा छोएको छ भने दार्जिलिङमा किन नेपाली सङ्गीत एउटा शीतले कक्रिएको फुल जस्तो भएर चाहिँ बस्नु परेको छ? यसको दोष तपाईँ कसलाई दिन चाहनुहुन्छ? यसको दोष चाहिँ अब राष्ट्रलाई नै म त दिन चाहन्छु। राष्ट्रले चाहिँ हाम्रो नेपाली सङ्गीतलाई चाहिँ हेला गरेको, नेपाली संस्कृत कला सङ्गीतलाई चाहिँ अलिकति उनीहरूले कस्तो एउटा सौतेनी आमाको व्यवहार गर्यो। हाम्रो कला संस्कृतिलाई पनि उनीहरूले चाहिँ सरकारले चाहिँ त्यत्तिकै प्राथमिकता दिएको भएदेखि, विकासको कामहरू गरिदिएको भएदेखि, उन्नति विकासको काम गरिदिएको भएदेखि राम्रो हुन्थ्यो। किनकि हामी यही देशको नागरिक हौँ नि त। नागरिक प्राप्त भइसकेपछि हरेकको, जस्तै मराठामा हरेक ठाउँमा मराठाहरूको आफ्नै छ, बिहारीहरूको आफ्नै छ, बङ्गालीहरूको आफ्नै छ। अनि जस्तै तल तामिलनाडुमा गएको मद्रासीहरूको आफ्नै संस्कृति, उनीहरूको आफ्नै संस्कृति, कला संस्कृति छ नि, उनीहरूको त विकास छ, उनीहरूको त राम्रो प्रगति भइरहेछ। तर नेपाली सङ्गीतको विकास हुन सकेन। त्यो कारणले दुःख लाग्छ, खेद लाग्छ। त्यो कारणले हाम्रो अग्रज कलाकारहरू पनि, ठुल्ठुला कलाकारहरू पनि, जस्तै अम्बर गुरुङ जस्ता अम्बर गुरुङ सरहरू, गोपाल इन्जन सरहरू दार्जिलिङ छोडेर नेपाल पलायन हुनु पर्यो। त्यस्तो राम्रो राम्रो कलाकारहरू आज दार्जिलिङ भइदिएको भएदेखि धेरैजना कलाकारहरू, कवि जस्तै लैनसिंह बाङदेलहरू, चित्रकारहरू उहाँ जानुभयो। जस्तै पारिजातहरू उहाँ साहित्यकार हुनुहुन्थ्यो। त्यस्तो राम्रो राम्रो कला भएको साहित्यकार, सङ्गीतकारहरू आज नेपाल जानु, नेपालमा गएर आफ्नो कलाको विकास गर्नु उनीहरू बाध्य हुनु पर्यो। तर अब राष्ट्रले चाहिँ एउटा कुनै प्रकारको पक्षपात भेदभाव नगरी चाहिँ नेपाली सङ्गीतलाई पनि पहिलो प्राथमिकता दियोस् भन्ने चाहिँ मेरो चाहना हो। र धेरै धेरै धन्यवाद तपाईँलाई। आज यो तपाईँले राम्रो एउटा सङ्गीतको निम्ति, दार्जिलिङ सङ्गीतको निम्ति तपाईँले एउटा सरकार समक्ष अपिल पनि गर्नुभएको छ। र सम्पूर्ण च्यानल हेरेर बसेका बिजनबारी भेगका सम्पूर्ण जनतालाई, गाउँ बस्ती कमानका दर्शकवृन्दलाई तपाईँको पक्षबाट के भन्न चाहनुहुन्छ? मेरो पक्षबाट त यही हो, तपाईँहरू नेपाली सङ्गीतलाई माया गर्नुहोस्। हामी भारतमा बसेछौँ, बलिउडको सङ्गीत पनि सुन्नुपर्छ, इङ्ग्लिस पनि गीतहरू पनि सुन्नुपर्छ। वर्ल्डको हलिउड बलिउड सबै गीत सुने पनि नेपाली सङ्गीतलाई चाहिँ पहिलो स्थानमा राख्नुहोस्। नेपाली सङ्गीत सुन्नुहोस्, नेपाली गीत सुन्नुहोस्, नेपाली गीतको जगेरा गरौँ भन्ने म यही चाहन्छु। अनि नयाँ नयाँ आएका अहिलेका नयाँ नयाँ कलाकारहरूलाई उत्साह प्रेरणा दिनुहोस्। अनि गीत सुन्ने चाहिँ बानी बसाल्नुहोस्, नेपाली गीतलाई चाहिँ माया गर्नुहोस् भन्ने चाहिँ मेरो यही नै सन्देश छ। नेपालका दर्शकवृन्द र भारतका जो दार्जिलिङका दर्शकवृन्दमा के फरक पाउनुहुन्छ तपाईँ?
अब अहिले चाहिँ उस्तै छ। पहिला चाहिँ धेरै फरक पाउँथ्यो, अहिले त उस्तै अहिलेको युवा पिँढीहरू छ, अहिलेको नयाँ जेनेरेसनहरूले चाहिँ अब दर्शकहरू अहिलेको माहौल अनुसार गीतहरू सुन्ने त्यो प्रकारको छ। अनि अहिले दार्जिलिङमा पनि त्यो चलन चल्ती बढिसक्यो, किनभने दार्जिलिङमा चाहिँ एकदम स्तरीय सङ्गीतहरू सुन्ने पहिला हाम्रो पालामा चाहिँ थियो। नेपालमा चाहिँ त्यति बेला चाहिँ त्यस्तो थिएन। अहिले बरु नेपालमा धेरै अहिले सुगम सङ्गीतहरू धेरै सुन्छ, मन पराउँछ। तर अहिले दार्जिलिङमा चाहिँ अब अलिक सुगम सङ्गीतहरू सेलाएको हो कि जस्तो भानुहुन्छ क्या। यहाँनिर यहाँको अहिलेको नयाँ न्यू जेनेरेसनहरूले चाहिँ त्यो रुचाइरहेको छ। तर उस्तै हो नेपाल र यहाँ दार्जिलिङमा। अब यो एउटा दाजुभाइ जस्तो त हो यहाँ। नेपालमा पनि त्यतिकै राम्रो छ, दर्शकहरू दार्जिलिङमा पनि राम्रै छ। तर अहिलेको न्यू जेनेरेसनहरूले चाहिँ अलिकति सङ्गीतलाई चाहिँ राम्रो प्रकारले बुझिदिने कुन कस्तो सङ्गीतको भनेर चाहिँ सङ्गीतको चाहिँ एउटा मूल्याङ्कन गर्ने, कुन सङ्गीत चाहिँ पछिसम्म लङ लास्टिङ हुन्छ, कुन सङ्गीत चाहिँ छिट्टै आउँछ छिट्टै गइहाल्छ, त्यो लङ लास्टिङ हुँदैन। त्यसलाई चाहिँ अहिलेको जेनेरेसनहरूले चाहिँ राम्रो बुझिदिए राम्रो हुन्थ्यो, मूल्याङ्कन गरिदिए चाहिँ। तपाईँले सङ्गीतको सुरुवात कालमा विभिन्न सेकुलर गीतहरू गर्नुभयो र तपाईँ फिलहालमा अहिले हालमा चाहिँ तपाईँले क्रिस्चियन भजनहरूको रचना र सङ्गीतहरू गर्नुहुँदैछ। तपाईँले आफ्नो यो ट्र्याक कसरी तपाईँले चेन्ज गर्नुभयो? यो चाहिँ अब कस्तो भयो भने म यता सेकुलर गीतमा सङ्गीत भर्दा म क्रिस्चियन भएँ। क्रिस्चियन भएँ, तर क्रिस्चियन भएपछि चाहिँ झन् क्रिस्चियनमा चाहिँ मैले धेरै गीतहरू सङ्गीत भन्ने मौकाहरू पाएँ। भजनहरू भन्नु त अझै बनाउनु आनन्दको कुरा आयो मलाई। धेरैवटा भजनहरू पनि बनाएँ मैले, धेरैवटा भजन, त्यो छुट्टै आनन्द पाएँ मैले। अझै धेरै अब सङ्गीत भनेको त सबै उस्तै हो, तर अझै भजन बनाउँदा चाहिँ त्यहाँनिर चाहिँ एउटा आध्यात्मिक रूपमा एउटा आनन्द महसुस भइरहेको छ। अहिले पनि धेरै गरिरहेको छु। त्यहीबाट नै अब राम्रो गीतहरू मेरो भजनहरू रेकर्डिङ हुने क्रम बढिरहेछ। अब जाने बित्तिकै धेरै भजनहरू रेकर्डिङ गर्नुपर्ने चाहिँ गीतहरू चाहिँ अहिले कम आउँछ। धेरैजनाले गीतहरू गर्नु चाहिरहेछ। यहाँ बिजनबारीका भाइहरूले पनि गर्ने इच्छा गरिरहेछ। म तपाईँलाई सस्तो मूल्यमा तपाईँलाई गरिदिन्छु भन्ने एउटा उहाँहरूलाई आश्वासन पनि दिइरहेको छु, गरिरहेको छु। यो दुवैतर्फ अब मैले सङ्गीतको सेवा त मैले गर्नै पर्छ। तपाईँले भजन सँगसँगै गीतलाई पनि अगाडि बढाइरहेको छु। सङ्गीत तपाईँलाई गीतमा बढी रुचि लाग्यो कि तपाईँलाई भजनमा बेसी बढी रुचि लाग्यो? सङ्गीत हो। सङ्गीत भएको कारणले गर्दा कुनैलाई पनि पक्षपात गर्नु त मिल्दैन। तर बढी चाहिँ अब भजन नै बनाउनु पर्ने स्थिति, भजनकै नै प्रोजेक्टहरू आइरहन्छ हो। अनि अब धेरै गरिरहेछु। धेरै गर्ने क्रममा चाहिँ आधुनिक गीतहरू चाहिँ फाटाफुटुक आइरहेछ। अहिले चाहिँ गरिरहेछु। जस्तै विगत वर्षमा मैले गरेको थिएँ प्रमोद खरेलहरूको, स्वरूप राजहरूको। फेरि पनि भइरहेछ, बिचबिचमा मिक्स रूपमा भइरहेछ। हिजो अस्ति भर्खरै एउटा पप गीत पनि मैले बनाएँ। अब त्यो समयअनुसार चल्ने गीतहरू पनि बनाएँ। अहिले फेरि अब एक दुईवटा गीतहरू छ, जस्तै हाम्रो सुनिता थेगिमहरूले गाउँदैछ अब आउने गीतहरू चाहिँ अब आधुनिक गीतहरू, त्यो चाहिँ भजन होइन, त्यो चाहिँ त्यस्तो गीतहरू पनि भइरहेछ। किन सङ्गीत भनेपछि सबै प्रकारको सङ्गीत चाहिँ गर्नुपर्छ। अन्तमा गगनजी तपाईँलाई म यो भन्न चाहन्छु, नेपाल राष्ट्रका सम्पूर्ण दर्शकवृन्दलाई लगायत भारतको दार्जिलिङमा बस्ने सम्पूर्ण दर्शकवृन्द जसले तपाईँलाई चिन्दैनन् र जसले तपाईँलाई चिन्छन्, ती दर्शकवृन्दलाई, श्रोतावृन्दलाई तपाईँ आफ्नो के सन्देश दिन चाहनुहुन्छ यो खोजखबर बिजनबारीको तर्फबाट? त्यही हो, नेपाली सङ्गीतलाई माया गरिदिनुहोस् अनि सङ्गीतको मूल्याङ्कन गर्नुहोस्। कुन चाहिँ सङ्गीत चाहिँ सही छ, कुन चाहिँ सङ्गीत चाहिँ अब सङ्गीत भनेको त एउटै हो, तर कुन चाहिँ सङ्गीत चाहिँ स्तरीय हो, कुन चाहिँ सङ्गीत स्तरीय होइन भन्ने कुरालाई चाहिँ बुझिदिनुहोस्। सबैलाई मेरो माया छ। जसले मलाई चिन्नुहुन्छ उहाँहरूलाई नि धेरै मेरो
माया अथवा हृदयको अन्तस्करणबाट उहाँलाई धन्यवाद। अनि सबैलाई नै मेरो तर्फबाट चाहिँ अब त्यही नमस्कार, धन्यवाद, सबैको माया, आन्तरिक माया, हृदयको भित्रको माया छ सबैलाई, किनकि सबैको हो, म कसैको पनि एउटा पेवा होइन, सबैको हो। त्यो कारणले सबैलाई सबै श्रोतागणलाई चाहिँ मेरो तर्फबाट चाहिँ एकदमै माया, धन्यवाद, श्रद्धा, यही नै छ मेरो चाहिँ। दर्शकवृन्द, श्री गगन सुब्बाज्यू बिजनबारी नयाँ नोर ग्राम अन्तर्गत गैरी गाउँका निवासी हुन् र हाल उहाँ नेपालमा बसेर सङ्गीतको सृजनामा लागि परेका छन्। र दर्शकवृन्द, बिजनबारी भेगका एकजना प्रतिष्ठित शब्दकार सङ्गीतकार आज नेपालमा बसेर उहाँले सेवा पुर्याउँदै आइरहनु भएको छ र उहाँले राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्नुभयो। र यो बिजनबारीवासीको निम्ति एउटा गर्वको कुरा हो र सम्पूर्ण दर्शकवृन्दलाई खोजखबर बिजनबारी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म यही निवेदन गर्न चाहन्छु, तपाईँहरूले युट्युबमा गएर श्री गगन सुब्बा नाम सर्च गरेर गगन सुब्बाका गीतहरूलाई तपाईँले एकपल्ट हेरिदिनुहोस् र उहाँको रचनाहरूलाई तपाईँहरूले सुनेर उहाँलाई उत्साहको निम्ति हौसला दिनुहोस्, कमेन्ट्स गरिदिनुहोस् र हाम्रो क्षेत्रको एउटा व्यक्ति, एउटा सर्जक आज नेपालमा गएर उहाँले आफ्नो जीवन बिताइरहनु भएको छ। किनभने उहाँले आफ्नो क्षेत्र साङ्गीतिक क्षेत्रलाई उहाँले नेपालमा गएर फलाउने आज कार्य गर्नुभएको छ। यो हाम्रो निम्ति एउटा गर्वको कुरा हो। उहाँले आज नेपालमा बसेर नेपालको राष्ट्रिय पुरस्कार प्राप्त गरे तापनि उहाँले आफ्नो त्यसको श्रेय बिजनबारीवासीलाई नै दिइरहनु भएको छ। यो पनि हाम्रो एउटा गर्वको कुरा हो, उहाँको एउटा महानता हो। उहाँले गर्नुभएको कामको श्रेय आज हामी बिजनबारीवासीलाई, दार्जिलिङलाई दिइरहनु भएको छ। र दर्शकवृन्द, हाम्रो पनि एउटा कर्तव्य हुन जान्छ, उहाँले सृजना गर्नुभएको गीतहरूलाई हामीले पनि एकपल्ट हेरिदिउँ र उहाँलाई हामीले कमेन्ट्स गरिदिउँ र उहाँलाई हामीले पनि कमेन्ट्स गरेर हौसला प्रदान गरेर उहाँको आगामी प्रोजेक्टहरूलाई पनि हामीले हौसला दिएर उहाँले अझै भविष्यमा यस्ता गीतहरूको रचना गरून्, यस्ता सङ्गीतहरूको रचना गरून् भनी हामीले उहाँलाई सहयोग गरौँ भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। र गगनज्यू, आज तपाईँले खोजखबर बिजनबारीलाई आफ्नो समय दिनुभयो, यसको निम्ति धन्यवाद। विशेष तपाईँलाई धन्यवाद दिन सबै श्रोतागणलाई, नेपाली सङ्गीत प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म गगन सुब्बाको तर्फबाट नमस्कार फेरि पनि, अनि धन्यवाद। यो च्यानलमा तपाईँहरूसँग यसरी भेट गर्न पाएँ, एकदमै धन्यवाद। सबैलाई धन्यवाद अनि नमस्कार पनि। हवस् त। नमस्कार।